एकदम एक्सपिरियन्स भएर आई थिङ्क उसले त्यो यो चिजलाई कन्टिन्युटी गर्नु होइन आफ्नो भगवान्ै भेटास लाग्छ नि होइन यसो हेर्दाखेरि बाफे है हरेक पक्षलाई विचार गरेर गर्ने अब सामाजिक काममा पनि त्यतिको अग्रसर अब त सिनेमाको पनि हिरो रियल लाइफमा यस्तो राम्रो सामाजिक काम गर्ने पनि हिरो गाडीमा सुत्यो गाडीमा खायो बस्यो केही होइन भोक भोकै हिँड्नुपर्छ कि मेरो छोरीले पनि यस्तो गर्दै हुन्थ्यो फेरि मनको खुसीको लाग्यो मेन त काम मेन त खुसी हो म फिल्ममा चाहिँ नयाँ मुभीमा मलाई रेड कार्ड गर्नु बोलाउँछु उहाँ चाहिँ आरजे राणा हुनुहुन्छ इन्टरटेनमेन्ट उहाँले चाहिँ नगद 75,000 हाम्रो चाहिँ नि COVID-19 को विपद व्यवस्थापन कोर्समा उहाँले चाहिँ हामीलाई प्रदान गर्दै हुनुहुन्छ अनि उहाँ चाहिँ मेम्बर हुन्छ यो इन्टरटेनमेन्ट हजुर उहाँ हाम्रो आजको रातको वितरणको लागि पहल गरिदिनु भएको हाम्रो चाहिँ नि प्राविधिक सङ्घको चाहिँ नि सदस्यजी अनि युवराज कार्कीजी हुनुहुन्छ प्रडक्सन म्यानेजर पेसाले हुनुहुन्छ मेरो नाम आरजे सिंह आरजे रहना इन्टरटेनमेन्टबाट बसेको हाम्रो प्राविधिक मित्रहरूलाई चाहिँ अहिले केही सहयोग गरौँ भनेर पुष्करजी अब यहाँ चाहिँ धेरै चलचित्र प्राविधिकहरू देख्नु भएको छ तपाईँहरूले कतिजनालाई के वितरण गर्नुभयो कसरी वितरण गर्नुभयो यो आज हामीले 250 बराबरलाई खाद्यान्न वितरण गर्दैछौँ त्यसमा चामल तपाईँको चना दाल चिनी केराउ यो चाहिँ नि दैनिक चाहिँ नि चलाउनको लागि आवश्यक गर्दै खाद्यान्नहरू प्रदान गर्छु तेल नुन यो यस्तो छ हाम्रो अब एक चरण सबैलाई पुगेको जस्तो लाग्छ एकचोटि अब हामी हेर्छु हामीले जति पनि छ हाम्रो प्राविधिकहरू समस्यामा परेको उहाँहरू सबैलाई आह्वान गरेर बोलाएको हो आज जति आयो आज किनभने धेरै टाढा टाढा छरेर बसेको कारणले उहाँहरू सबैसँग स्रोत साधन नभएको कारणले पैदल बाटो पनि सम्भव नभएको कारणले उहाँहरू आउन सक्नु भएन उहाँहरूले चाहिँ आज जति बाँकी छ त्यो चिज चाहिँ नेप्टामै राखेर भोलि हामी नेप्टाको टिमले वितरण उहाँहरूको घर घरमा गएर हामी वितरण गर्छौँ सँगै यो आज रात वित यो आज खाद्यान्न वितरण गरिदिनको लागि चाहिँ कोर्डिनेसन गरिदिएको चाहिँ तपाईँको लपन छपन टुको डाइरेक्टर मुकुन्द भट्ट अनि नवनायक तपाईँको चाहिँ नि नवीन लम्सालजी हुनुहुन्छ अनि त्यो चाहिँ नि सबै प्राविधिक दाजुभाइहरूसँग छलफल गरिरहेको थियो अनि धेरै प्राविधिक दाजुभाइहरूले चाहिँ अब चाहिँ समस्या हुन थाल्यो अब हामीलाई चाहिँ आफ्नो चाहिँ नि दैनिक कसरी चलाउने यो अहिलेको चाहिँ दुःखलाई कम गर्ने हामीसँग माध्यमहरू पाइरहेको छुइनँ त्यही भएर अब हाम्रो चाहिँ नि सबैभन्दा चाहिँ आस्थाको केन्द्रबिन्दु भन्ने नै हाम्रो सङ्घ हो चलचित्र प्राविधिक सङ्घ हो त्यही कारणले हाम्रो अभाव के भन्छ अभिभावक भने पनि अध्यक्ष भने पनि दाई भने भाइ पनि तपाईँ नै हुनुहुन्छ त्यही कारण यसको लागि चाहिँ सहजीकरण गरिदिनु होला अध्यक्ष भनेपछि मैले सबै दाजुभाइहरूलाई सहयोगको चाहिँ अपिल गरेँ अनि इन्डिभिजुअली मैले रिक्वेस्ट गरेँ त्यो कुरालाई सुने मेरो रिक्वेस्टलाई उहाँहरूले चाहिँ नि सुनेर उहाँहरूले चाहिँ सक्दो आफ्नो साइडबाट कति सकिन्छ नगद दिने नगद खाद्यान्न दिन्छु म खाद्यान्न दिन्छु त्यही कारण सबैभन्दा अगाडि चाहिँ हाम्रो चलचित्र नायक र पेसाले क्याप्टेन विजय लामा हुनुहुन्छ दाइ हाम्रो उहाँ दाइले के भन्नुहुन्छ ठिक छ पुष्कर कतिलाई चाहिन्छ म अहिले सुरुमा 50 परिवारलाई दिन्छु भनेर उहाँले सुरुमा 50 परिवारलाई उहाँबाट सुरुवात गरेको त्यस पछाडि चाहिँ अब त्यो तपाईँको खाद्यान्न वितरण गरेको चाहिँ नि न्युजहरू तपाईँहरूले चाहिँ प्रकाशित गरिदिनु भयो जनजनमा माझ पुऱ्याइदिनु भयो अनि त्यसले गरेर अझ सहज भएर त्यस पछाडि सुमिना घिमिरेजीले चाहिँ मलाई उहाँको हस्बेन्ड रोशन छापकोटाजीले मलाई कल गर्नुभयो र के छ पुष्करजी त्यो हाम्रो प्राविधिक दाजुभाइको समस्या भन्दाखेरि अहिले तत्काल त अहिले सबैले त भनेको छुइनँ त्यो टाइमसम्म 80 लागि समस्या छ भनेको थियो मलाई त्यही कारणले उहाँले 80 समस्या छ अहिले रोशनजी के छ तपाईँहरूले कतिजनालाई गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि ठिक छ अहिले तत्काल 40 परिवारलाई राम्रो प्याकेज दिउँ त्यसपछि फेरि भएन भने हामी कोसिस गर्छौँ भन्नुभएपछि उहाँले सुमिना घिमिरेजी सहित उहाँको चाहिँ हस्बेन्ड आएर घर घरमै चाहिँ नि हाम्रो प्राविधिकहरूलाई चाहिँ खाद्यान्न एउटा राम्रो प्याकेज वितरण गरियो
आरजे रहना इन्टरटेनमेन्ट का मेरा यी भाइहरू होइन जसको मैले यहाँ नाम लिनैपर्छ मलाई चाहिँ जसरी उहाँले पर्दा पछाडिको हिरो भन्नुभयो ठकुरी रन्जु अधिकारी प्रमोद सुवेदी शिशिर भट्टराई समुद्र कार्की दिनेश श्रेष्ठ करुण गुरुङ दिपेन्द्र खत्री कर्ण थापा सुस्मिता खनाल अच्युत अधिकारी अजय यादव र भीमसेन थापा हाल उहाँहरू चाहिँ अमेरिकाको विभिन्न राज्यमा बसोबास गर्नुहुन्छ अब यो राहत मैले उहाँलाई प्रदान गरिसकेपछि फेरि पनि उहाँले प्रतिबद्ध गर्नुभए चाहिँ तपाईँ हामी प्रविधि सङ्घलाई फेरि पनि केही गर्छु भन्नुभएको छ र त्यस पछाडि हामी सल्लाह गरिराखेका छौँ र अर्को कुरोमा यहाँलाई लगभग कलेज सुरु गर्नुभएको थियो यसपालि चाहिँ तपाईँ चलचित्र प्राविधिक आम नागरिकको लागि एकदम अत्यन्त आवश्यक अक्सिजन सिलिन्डरको व्यवस्था गर्न सुरुदेखि नै सक्नुभयो अहिले सुरुदेखि अहिलेसम्म आउँदाखेरि तपाईँले कस्तो भोग्नुभयो यो कसरी सुरु गर्नुभयो चलचित्र प्राविधिकहरूको अहिलेको अवस्थालाई लिएर फर्स्ट फेजमा त कोभिडको फर्स्ट पहिलो फेजमा त अब चाहिँ अब हामी कुशल लामा दाईसँग नै सहकार्य गरेर सबसे अहिले प्रब्लम के छ त प्राविधिकलाई या आम मान्छेलाई चलेको खाद्यान्नकै थियो होइन रासनकै थियो त्यसले त्यही भएर हामी चाहिँ फर्स्ट फेजमा हामीले रासनकै लागि हामी दौड्यौँ र सेकेन्ड फेजमा के भयो भने चाहिँ अब इन्डियामा भारतमा चाहिँ सबभन्दा प्रब्लम अहिले चाहिँ सर्टेज भनेको अक्सिजनको भइरहेको थियो होइन त्यही भएर हामी चाहिँ त्यहाँ पनि सर्टेज भइरहेछ हस्पिटलमा अक्सिजन नपाएर बाहिर लडिरहेछ मान्छेहरू पल्टिरहेछ अनि नेपालमा पनि यो प्रब्लम चाहिँ आउन सक्छ भनेर हाम्रो टिम नेपालको हाम्रो विमल पन्त चाहिँ हुनुहुन्छ उहाँ र म बसेर चाहिँ सल्लाह गऱ्यौँ मेरो टिम छ टिम पर्साका हामी साथीहरू छौँ दमन नेपाली हामी अरविन्द कोमल लिम्बू हो हामी बसेर चाहिँ के गर्दा ठिक हुन्छ त भन्ने कुरा भएपछि र अक्सिजन चाहिँ हामी कलेक्ट गरौँ न पहिला भनेर अक्सिजनको लागि चाहिँ हामी दौड्यौँ नेपालभरि नै पहिला भ्यालीमा हिँड्यो त्यसपछि आउट अफ भ्याली र त्यही अहिले प्रब्लम त अब मेन त अप्सन थियो अलिकति सल्भ भएको छ अहिले चाहिँ अलिकति इजी भएको छ होइन पहिलाभन्दा तर अहिले पनि गाह्रै छ स्थिति र सँगसँगै अब त्यसपछिको सेकेन्ड निड के त भनेको खाद्यान्न हो र फेरि पुष्कर दाईले कुरा गर्नुभयो हामी यसरी गरिरहेछौँ काम पहिला पनि सहकारी गरेको पल भयो के गर्ने भन्नुभयो ल हुन्छ म रेडी छु दाई एनी टाइम भन्नुहोस् म आउँछु होइन म हिँड्छु तपाईँसँग भनेको थिएँ र दाईले भन्नुभयो र म यहाँ आउनु पाएँ त्यसको लागि थ्याङ्क यू पुष्कर दाई र पुष्कर लामा दाई देवतालाई प्राविधिक सङ्घलाई चाहिँ जतिले सहयोग गर्नुभएको छ जतिले चाहिँ हातमा हातेमालो गरिदिनु भएको छ सबैलाई थ्याङ्क यू होइन यसरी नै साथ दिइराख्नु होला आगामी दिनमा पनि भन्न चाहन्छु मैले काम गर्नुभएको एकदम धेरै समय भइसकेको छ अब पहिलाको लकडाउनदेखि अहिले पनि चलचित्र प्राविधिकहरूलाई चाहिँ राहत दिइरहनु पर्ने यो तपाईँहरूले पनि दिइरहनु भएको छ यो अब चलचित्र प्राविधिकहरूलाई कहिलेसम्म त यसरी किनभने निश्चित छैन यो लकडाउन कहिलेसम्म पुग्ने भनेर अथवा कोरोना नै कहिलेसम्म हजुर निश्चित छैन त्यसरी हामी कहिलेसम्म राहत वितरण गर्दै जाने अब यो राहत भनेको कोही एउटा मान व्यक्तिलाई मनदेखि आएर उसले उसको विवेकले भ्याएसम्म गर्ने कोसिस मात्रै हो होइन अब यसको मेन गर्न सक्ने भनेको यो समस्याको समाधान त सरकारले नै हो अनि त्यसको लागि विकास बोर्डले पहल गर्नु पर्यो सरकारले गर्ने भनेको घाँस बाँस र कपास यो आपतकालीन स्थितिमा व्यवस्था गर्नुपर्ने सरकारले हो अनि त्यो भनेको चाहिँ यो आपतकालीन स्थितिमा सबभन्दा अगाडि रहेर गर्नुपर्ने सरकारले हो अब यो विभिन्न संस्था पुष्कर पल यो हामी अथवा भाइहरू जो जो पनि अग्रसर भएर गर्नुहुन्छ उहाँहरूले त त्यो केही समस्या मात्रै समाधान गर्ने हो सम्पूर्ण समस्या मूल समस्या समाधान त फेरि सरकारले नै हो म त त्यही भन्न चाहन्छु पुष्करजी अब तपाईँ अब अध्यक्ष हुनुहुन्छ प्राविधिकहरूलाई चाहिँ कहिलेसम्म त यसरी राहत वितरण गर्छ अलिकति दीर्घकालीन यो समस्याको समाधान के हुनसक्छ त्यसैले त मैले दीर्घकालीन योजना बनाएर तपाईँको कोभिड 19 विपद व्यवस्थापन कोर्स स्थापना गरेको हो त्यही कारणले यो टाइममा अहिले सधैँ हामीले खाद्यान्न दिन सकिँदैन सधैँ हामी आह्वान गर्न सकिँदैन यो अहिले जुन कोभिडको लहर छ यो टाइममा सहयोगी हातहरूले सहयोगी मनहरूले कम्तीमा पनि हाम्रो चाहिँ विपद व्यवस्थापन कोर्समा उहाँहरूको जो इच्छाले जति सक्नुहुन्छ त्यति सहयोग गर्नु त्यो चिजले भर्ने भयो त्यो चिजले मैले के भन्छ भविष्यमा आउने दिनहरूमा केही समस्या पऱ्यो भने त्यो रात बाटो नै उहाँहरूलाई चाहिँ नि परेको समस्यालाई न्यूनीकरण गर्दै जाने हो त्यो सँगसँगै यसपालि बजेटको बारेमा म केही बोल्न चाहन्छु बजेटले तपाईँको सिनेमा टुरिज्मको लागि जुन योजनाहरू ल्याउनुभयो जुन प्लानहरू ल्याउनु बजेट ल्याउनुभयो त्यो एकदमै राम्रो छ तर त्यो चलचित्र टुरिज्म सिनेमा टुरिज्मको लागि सक्सेस गराउनलाई जुन चलचित्र क्षेत्र चलचित्रका मेरुदण्ड छ नि
त्यो मेरुदण्डलाई चाहिँ बचाउनका लागि एउटा बजेट छुटाउनु पर्यो. जस्तै अहिले तत्काल मैले देखिरहेछ अहिले आपत अहिलेको जुन दुई वर्षको चाहिँ कोभिडले गर्दा के देख्यो भने चलचित्र प्राविधिकहरूको आफ्नै एउटा हस्पिटल बनाउनु पर्ने देखेको छ. बहुसङ्ख्यामा रहेका प्राविधिकहरूको लागि हामीले कति हस्पिटलहरूमा चाहिँ नि हामीलाई चाहिँ 50% डिस्काउन्ट गराउनलाई पहल गर्ने भन्नुहोस् त. कम्तीमा आफ्नै हस्पिटल भयो भने मेरो हाम्रो टेक्निसियनहरूलाई तपाईँको चाहिँ कुनै चाहिँ नि आपत विपद पर्दाखेरि तपाईँको स्वास्थ्यको चाहिँ नि के भन्छ उपचार गराउनु पर्दाखेरि कुनै समस्या हुँदैन. हामी ढुक्कको साथ हाम्रो आफ्नो हस्पिटल छ भनेर हामी गर्वको साथ हामी काम गर्न सक्छौँ. हामीबाट हुने सिर्जनाको कुराहरू हरेक कुरो क्रिएटिभिटीको कुराहरू क्रिएटिभ कुराहरू अझ राम्रोसँग प्राविधिकहरूले आफ्नो चाहिँ नि 100% दिएर काम गर्न सकिन्छ जस्तो लाग्छ. अहिले काम गरी गऱ्यो भरे के भइदिन्छ त्यो थाहा हुँदैन. त्यो चिजलाई सेफ ल्यान्डिङ राखेर काम गर्दा उनीहरूलाई कम्तीमा हामी सुरक्षित छु, हामी सेफ ल्यान्डिङ छु, हाम्रो साथमा नेपाल सरकार छ, अभिभावक छ हाम्रो भन्ने खालको एउटा महसुस गर्नको निम्ति कम्तीमा पनि एउटा चाहिँ नि चलचित्र प्राविधिकहरूको लागि एउटा चलचित्र प्राविधिक हस्पिटलको लागि बजेट अब यो वर्ष छुट्याएले नेक्स्ट आउने बजेटमा चाहिँ उहाँले छुट्याइदिनु भयो भने हामीलाई अझ धेरै सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ. चलचित्रमा यो मान्छेहरू निधन हुने क्रम पनि एकदमै धेरै थियो अनि डर थियो, त्रास थियो, अपरेसन पाइएन, अक्सिजन पाइएन. तपाईँहरू त्यो अभियानमा जुट्दाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कतिको डर थियो अथवा हामीले मर्न लागेको मान्छेहरूलाई बचाउनु पर्न सक्ने हो अथवा त्यो रोग सर्ने आफैमा कतिको डर थियो यो अभियानमा? जस्तो अब सबको पहल गर्ने चाहिँ हाम्रो प्लान थियो होइन, सकेसम्म चाहिँ गर्ने हो आफू सेफ भएर. अनि हाम्रो चाहिँ पहिलो काम नै हामी आफू सेफ हौँ पहिला, त्यसपछि चाहिँ हामी दौड्यौँ ठाउँमा जाउँ होइन. डर थियो नि, डर त अब घर जानुपर्छ मम्मी घरमा बहिनी घरमा होइन, अनि फेरि त्यो लाग्न सक्छ मैले गर्दा मैले लाग्न सक्छ घरमा, त्यो डर थियो. तर यस्तो हुन्छ कि अब त्यो हुन्छ नि हाम्रो सेवा गर्नु नै खुसी लाग्छ भनेपछि ठिक छ नि त म सेफ चाहिँ हुनुपर्छ, सेफ चाहिँ हुन्छु म, सकबत नलागोस् भगवान् भरोसामा हिँड्ने होइन. अनि डर त थियो तर खुसी पनि थियो, हामी अहिलेसम्म केही भएको छैन नहोस् भने होइन, हामी त्यही सेफ्टी अप्नाएर हिँड्दा छौँ. अब त्यही तर भनेर चाहिँ पहिला हिँड्नु चाहिँ डर थियो तर अहिले चाहिँ अब हामी बानी भइसक्यो. ठिक छ, यसपालिको लकडाउनमा चाहिँ तपाईँको मनोदशा कस्तो रह्यो, कसरी दैनिकी कटाइरहनु भएको? मैले ब्लगहरूमा हालिरहेको हुन्छु होइन, तर त्यही सिनेमा यो त्यो तर नेचर फ्रेन्डली बढी भएको छु जस्तो लाग्छ मलाई, किनभने योभन्दा अरू चिज रहेनछ भन्ने कुरा एकदम आत्मबोध भएको छ. त्यही हो, अझै पनि अब थपिन पनि सक्छ अथवा असाध्य खुल्न पनि सक्छ भन्ने कुरा छ होइन. अब यो बाँकी भएको लकडाउन चाहिँ तपाईँको शुभचिन्तकलाई कसरी बिताउनुहुन्छ? अब यहाँ अलिअलि रिस्ट्रिक्सनहरू राखेको छ मलाई चाहिँ घरबाट, खानेकुराको ब्लग नबनाऊ, मेकअप गरेको ब्लग नबनाऊ होइन. अब हामी कलाकार मान्छे क्रिएटिभ हुन्छौँ होइन, के टिप्सहरू दिइराख्नु मन लाग्छ, अब मेबी त्यो पनि स्टार्ट गर्छु होला म चाहिँ. त्यही हो, सुरु मैले भएको छ मेरो गरेर बहिनीको भ्लग छ अनि मेरो पनि भ्लग छ, तर मैले फाटोफाटो गएर आउँछु. पल त मेरो एडिटर हो नि, हामी त अनाडी बडा हो, तर ऊ चाहिँ एकदम एक्सपिरियन्स भएर आई थिङ्क उसले त्यो यो चिजलाई कन्टिन्युटी गर्नु होइन. मेरो कहिले काहीँ फाटोफाटो आउँछ भि, पल्स अफिसियल भनेर चाहिँ युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला भन्नु सबैले. हामीले सँगै गरेछौँ, सँगै गर्नु भएको छ, राम्रो रेस्पोन्स पनि आएको थियो. तपाईँलाई चाहिँ कैसन मानन्द भन्ने बित्तिकै कस्तो लाग्थ्यो? होइन, काम गर्नुभयो कस्तो लाग्यो? मैले एकचोटि मुन्द्री कमेडी सोमा पनि भनेको थिएँ, मैले पहिलेदेखि नै हामी बच्चैदेखि नै मैले राजकुमार सरको फिल्म हेरेर हुर्क्या हो त्यसमा, अनि उहाँको पेयर नै करिश्मा मानेर हुन्थ्यो कि जहिले पनि, अनि उहाँहरू चाहिँ रियल लाइफ पनि भइदिएको हुन्थ्यो होइन. अनि मैले ढुकढुकी फिल्मको पनि कहानी भनेको थिएँ होइन, त्यो ट्याक्कै एउटा गीतमा यो ढुकढुकीको चाल यस्तै हो भन्ने गीतमा चाहिँ अर्को, अनि हाम्रो डान्सर्सहरूले चाहिँ राजकुमार सरलाई यता तान्नुहुन्छ अनि उहाँले चाहिँ यता तानेर लानुहुन्छ नि, ट्याक्कै टाढा लानुहुन्छ. त्यो बेला चाहिँ त्यही बेला पनि हामीले चाहिँ ला सँगै भइरहन्थ्यो होइन, किन लग्यो होला लाग्थ्यो. एकदमै मनपर्ने एक्टर एक्ट्रेस नै उहाँ करिश्मा मानन्द म्याम र राजकुमार सर हो. सो एकदम मनपर्छ मलाई, एकदम ड्रिम थियो मलाई सँगै काम गर्ने, काम दुईवटा भिडियोमा काम गऱ्यौँ हामी, अझै चाहिँ काम गर्नु मन छ अझै मलाई. होइन, खुसी लाग्छ नि, अब आफ्नो भगवान् नै भेटा लाग्छ नि होइन. यसो हेर्दाखेरि बाफे है, मैले त्यत्रो बच्चैदेखि स्क्रिनमा हेरेको होइन, सँगै लाइभ देखिरहेको छु, त्यो खुसी लाग्छ. समाज सेवा, म्युजिक भिडियो,
म एकदम अपडेट छु, म आफै बनाउँछु भने चाहिँ अपडेट छु है। र पलको बारे विषयमा भन्नुपर्दा चाहिँ एउटा अर्को जेनेरेसन, यङ भनौँ न अर्को जेनेरेसन चाहिँ जुन प्रकारको पाउनु पर्थ्यो त्योभन्दा फरक, जस्तो उसले दुःख गरेर आ भएर पनि होला होइन, हरेक पक्षलाई विचार गरेर गर्ने, अब सामाजिक काममा पनि त्यत्तिकै अग्रसर, गीतमा पनि अहिले भन्छ है म त स्टारमा गीत गर्दिनँ भनेर भने हुन्छ नि, अहिले अब जे चल्छ त्यो गर्नुपर्छ कि, र समयमा दिमाग पनि लगाउनुपर्छ। इफ हि इज मेकिङ मनी विदि एक महिनामा कति धेरै भने किन नगर्ने भने दर्शकले हेर्ने त त्यही हो, अहिले त हामी जुन फर्मेटले खिच्छौँ खिच्ने पनि त्यही हो, भनेपछि हिरो त ऊ हिरै हो नि, अझ ऊ त दुई किसिमको हिरो भइसक्यो, अब त सिनेमाको पनि हिरो, रियल लाइफमा यस्तो राम्रो सामाजिक काम गर्ने पनि हिरो। अनि त्यही कारण मलाई चाहिँ उसलाई फरक अरूभन्दा अझै मेरो छोरीभन्दा पनि है, म अरूसँग कम्पेयर गरेर होइन, मेरो छोरी पनि यङ छ, उसलाई कम्पेयर गरेर भन्छु म कि मेरो छोरीले पनि यस्तो गर्दै हुन्थ्यो कि होइन, कि साँच्चीकै मान्छेले ऊ यङ भएर पनि ऊ चाहिँ सबै कुरा विचार गर्न सक्छ भन्ने नि। सो रियली गुड, किप इट अप। थ्याङ्क यू है, सपोर्ट गर्नु गर्नु होला भन्छु। तर फलजी जस्तो अब उहाँले भन्नुभयो पढ्दा पछाडि दुइटै काम कुराहरूले ब्यालेन्स गर्न त्यति सजिलो त छैन होला है, सजिलो छैन नि, केही पनि गर्नु सजिलो छैन नि, खाना पछिको खाना त खान गाह्रो छ, यहाँनिर म भने पलको कुरा काटेँ, सजिलो छ भने सेवा गर्ने अनि देखाउनको निम्ति गरे, यु आर गिभिङ, यु वन्ट टु बी अ गिभर, अर म चाहिँ नि सुपर क्रिचर हो, म चाहिँ अरूलाई दिन्छु, गुण लगाउँछु, सिम्पथी एम्पथी अथवा करुणा देखाउँछु भन्ने एउटा जुन छ नि, त्यसो होइन कि, त्यो गिभिङ गर्न पनि गाह्रो छ, तपाईँसँग केही चिज छ भने हात यसरी दिन त्यो पनि गाह्रो छ, तपाईँलाई महसुस हुन्छ अरूको दुःख र दिनुहुन्छ नि, हो त्यो महसुस गराएको छ नि त उसले, अनि त्यो त्यस्तो मन भनेको ग्रेट हुन्छ कि। जस्तो अब म बाह्रमा जाने बेला अप्सन रिफिल गर्न गएको बेला, अब खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन कि, गाडीमा सुत्यो, गाडीमा खायो, बस्यो त्यहीँ होइन, भोक भोकै हिँड्नुपर्छ, त्यो हेर्दा पो है गयो लिएर आयो भन्नुहुन्छ नि त। जस्तो दाङ अस्ति गएँ, अब होल नाइट हामी गाडीमा जान्छौँ कि, होल नाइट पानी परेको थियो कि होइन, कोही ठाउँ चिप्ले गाडी होइन, कोही ठाउँमा पहिरो आउला भयो, त्यो डर पनि छ, कुन बेला गाडीमा नपुग्ने उता दाङ नपुग्नेमा के हुन्छ कि गाडी होइन फस्छ कि खोलामा भन्ने डर पनि हुन्छ, रातले आफ्नो ज्यान चाहिँ रिक्समा लिएर नै हामी हुन्छौँ कि, त्यो काम हामी हेर्दा चाहिँ इजी लाग्यो होला, तर छैन, तर हामी चाहिँ फेरि मनको खुसीको लागि, मेन त काम गरेर मेन त खुसी हो, मनको लागि, मन खुसीको लागि चाहिँ काम गरिरहेको छौँ, र राति सुत्दाखेरि आनन्द आउँछ नि, त्यही हो, खुसी रहनुहोस्। र अन्त्यमा जाँदा जाँदै अस्ति तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ एउटा त्यो कट भएको थियो, मैले पलको बुक किन हेरेको छैन भन्दाखेरि चाहिँ कतिले चित्त दुखाउनु भएको थियो, अहिले त साँच्चीकै पल साँच्चीकै भेटेँ, म नहेरिकन भेटेँ होइन, यस्तो टाढाबाट टालकी दुर्की ढोल सुहाउनी हो त्यो भनेर हिन्दीमा कहावत छ कि, टाढाबाट हेर्नुभन्दा झन् नजिक गएर चिन्नु अझै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अब चाहिँ मेरो फिल्ममा चाहिँ नयाँ मुभीमा मलाई रेड कार्पेटमा बोलाउँछु, मैले खेलाउने कहाँ हो त, उहाँले खेलाउने हामीलाई त अहिले अहिले सिनेमाको कुरा अहिले चाहिँ नगरौँ, अहिले योबाट निस्क्यौँ हामी होइन, त्यसपछि त हामीले गर्ने भनेको यही हो, सिनेमै हो, अरू केही छैन। ओके, थ्याङ्क यू सो मच, केही थियो तपाईँलाई।